काठमाडौँ तराई द्रुतमार्ग अन्तर्गतको दोस्रो चरणको ठेका प्रक्रिया रद्द गर्न नेपाली सेनालाई लेखा समितिको निर्देशन। ठेका प्रक्रियामा प्रतिस्पर्धा नै नभएको समितिको ठहर। बुलाकी राजमार्गको 273 किलोमिटर सडक खण्ड निर्माण सम्पन्न भई भारत सरकारद्वारा नेपाललाई हस्तान्तरण। थप 30 किलोमिटर निर्माण सम्पन्न हुने चरण। र चागु नारायण नगरपालिकाद्वारा निर्माणाधीन खेल मैदानमा ठेकदार कम्पनीको दादागिरी, मापदण्ड विपरीत बालुवा उत्खनन गरिरहेको खुलासा, गैर कानुनी कार्य गर्नेलाई कारबाही गरिने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुत मार्गको सुरुङ र पुल निर्माण सम्बन्धी 2 प्याकेज मध्ये दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले काठमाडौँ तराई द्रुत मार्गको 2वटा प्याकेजको टेन्डर आह्वानको लागि प्री क्वालिफिकेसनको नतिजा निकालिएको मध्ये दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखिएकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको हो। यस्तै समितिको बैठकले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशीघ्र छिटो निर्देशिकाहरू तयार गर्ने र मापदण्ड कार्यविधि तयार गरेर अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ, प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जारी गरेर अवरोध हटाउन समेत निर्देशन दिएको छ। आज सार्वजनिक लेखा समितिको बैठकमा फास्ट ट्र्याकको 2वटा प्याकेजको जुन टेन्डर आह्वानको लागि प्री क्वालिफिकेसन नतिजा निकालिएको थियो नेपाली सेनाको परियोजना अन्तर्गत, त्यस सम्बन्धमा व्यापक छलफल भयो। विभिन्न कोणबाट सार्वजनिक खरिद ऐन नियमावलीमा भएका प्रावधानहरूको सन्दर्भमा, त्यसलाई फलो गरे नगरेको सन्दर्भमा पनि धेरै कुराहरू भए र अन्तिम निष्कर्ष चाहिँ के आयो भने यो जुन प्रतिस्पर्धामा प्री क्वालिफिकेसन पछि जुन टेन्डर आह्वान गरिएको थियो त्यसमा प्री क्वालिफिकेसनबाट छनौट भएका पहिलो प्याकेजमा 2वटा र दोस्रो प्याकेजमा एउटा मात्रै कम्पनी छनौट भएको अवस्थामा चाहिँ प्रतिस्पर्धा हुन नसक्ने स्थिति पैदा भएको दोस्रो प्याकेज जुन छ एउटा मात्रै छनौट गरेको, त्यसलाई चाहिँ रद्द गरेर पुनः प्रक्रिया सुरु गर्नलाई, प्री क्वालिफिकेसनलाई प्रक्रिया सुरु गर्नको लागि चाहिँ निर्देशन दिने कुरा भयो। र यो इपिसी सम्बन्धी जुन डकुमेन्टहरू बनाउनु पर्ने र सार्वजनिक खरिद संस्थाहरूलाई चाहिँ एभाइलेबल बनाउनु पर्ने जुन पिपिएमओ भनेको हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालय छ, उसले चाहिँ त्यो डकुमेन्टहरू तयार नगरिदिँदाखेरि यी समस्याहरू आएको भन्ने रियलाइज भएको हुनाले समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि निर्देशन दिएको छ। ती डकुमेन्टहरू यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने, मापदण्ड कार्यविधि तयार गरेर इपिसी सम्बन्धी टेन्डर जुन हुन्छ अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ, प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जुन आवश्यक पर्ने ती कुराहरू चाहिँ जारी गरेर यस्तो अवरोधहरू चाहिँ हटाउने र विवादहरूलाई चाहिँ अन्त्य गर्ने कुरामा चाहिँ हामीले यो समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ। सेनाले दोस्रो प्याकेज अन्तर्गत मकवानपुरको धोन्द्रे स्थित सिमसानीदेखि चालिसे खोल्सीसम्म 1.37 किलोमिटर र लेन डाँडा स्थित घट्टे पाखादेखि बाँदरे खोल्सीसम्म 1.4 किलोमिटर गरी 2वटा सुरुङ मार्ग र पुल निर्माणका लागि चीनको पोलिच्याङ्दा इन्जिनियरिङ कर्पोरेसनलाई मात्र प्री क्वालिफिकेसनमा छनौट गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दूरसञ्चार सेवा सम्बन्धमा परेका गुनासाहरूको अन्त्य गरिने बताउनु भएको छ। बिहिबार मन्त्रालयले आयोजना गरेको दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर सम्बन्धी अन्तर्क्रियामा बोल्दै
मन्त्री गुरुङले दूरसञ्चार सेवा सम्बन्धी समस्याहरूको समाधान गर्दै गुनासाहरूको अन्त्य गरिने बताउनु भएको हो। आफ्नो क्षेत्रमा टावर नपुगेको, इन्टरनेट सेवा नपुगेको लगायतका समस्याहरू बोकेर सांसदहरू नै मन्त्रालय धाइरहनुपर्ने अवस्था रहेको भन्दै मन्त्री गुरुङले त्यस्ता समस्याहरू सधैँका लागि अन्त्य गरिने बताउनुभयो। गुनासो समाधानका लागि दूरसञ्चार सम्बन्धी सबै सरकारवाला एकै ठाउँमा बसेर समीक्षा गर्नुपर्ने पनि मन्त्री गुरुङले बताउनुभयो। जनताबाट प्रत्यक्ष निर्वाचित मान्य सदस्यज्यूहरूको र हामी सेवा प्रदायक नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम सञ्चार मन्त्रालय र अनि हामी सेवा प्रदायक आइएसपी वालाहरू र हामी प्राविधिक साथीहरू सबैले संयुक्त बसेर समीक्षा गरौँ। हामी सेवा त पुगेको छ, हामीले काम त गरेका छौँ, हाम्रा बजेटहरू पनि कार्यान्वयन भएको छ, तर त्यो कामले जनताको बीचमा प्रत्यक्ष सेवा प्रदायकको बीचमा त्यो सेवा पुगेको हो कि होइन, त्यो सेवा गुणस्तर छ कि छैन, यसको एउटा चाहिँ हामी प्रत्यक्ष एउटा चाहिँ सार्वजनिकमा हामी सबैले समीक्षा गरेर एउटा अडिट पनि हो, यो हाम्रो सार्वजनिक सुनाइ पनि गरौँ। त्यसैले मान्यज्यूहरूले बेला बेलामा यो गाउँमा टावर पुगेन, यहाँ हाम्रो इन्टरनेट सेवा पुगेन र हामीलाई दूरसञ्चार सेवाको चाहिँ त्यहाँ गुणस्तर भएन भन्ने मान्यज्यूहरूको गुनासो पनि रहिरहने, यो गुनासो निरन्तर भइरहने, हामी मान्यज्यूहरू चाहिँ जहिले पनि त्यही गुनासो बोकेर मन्त्रालयमा धाइरहनु पर्ने यस्तो परिस्थितिको अन्त्य पनि गरौँ। मन्त्री गुरुङले टावर निर्माणको लागि ठेक्का भएर पनि काम हुन नसकेको ठाउँको समीक्षा गर्ने बताउनुभयो। टावर बनाउनु पर्ने आवश्यकता रहेको ठाउँमा टावर स्थापनाको लागि योजना बनाउने पनि उहाँले बताउनुभयो। भारतीय सरकारसँगको सहकार्यमा बनेको हुलाकी राजमार्गको 13वटा सडक खण्ड निर्माण सम्पन्न भई हस्तान्तरण भएको छ। भौतिक योजना तथा यातायात मन्त्रालयमा एक कार्यक्रमका बीच नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङलाई निर्माण सम्पन्न भएका सडक खण्डहरू हस्तान्तरण गर्नुभयो। कुल 1857 किलोमिटर लम्बाइ भएको हुलाकी राजमार्गको 273 किलोमिटर आज हस्तान्तरण गरिएको छ। यो सँगै हुलाकी राजमार्गलाई जोड्ने वीरगञ्ज ठोरी 30 किलोमिटर सडक खण्ड निर्माण सम्पन्न हुने चरणमा छ। नेपालको तराई क्षेत्रको विकासका लागि महत्त्वपूर्ण मानिएको हुलाकी राजमार्गको निर्माण लामो समयदेखि अड्किएर बसेको भए पनि निर्माण सम्पन्न हुने चरणमा पुगेको छ। हस्तान्तरण कार्यक्रममा मन्त्री नेङमाङले नेपालको भौतिक पूर्वाधारको विकासमा भारतीय सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई यस प्रकारका भौतिक पूर्वाधारको माध्यमबाट साकार पार्न सकिने उहाँले बताउनुभयो। The main priority of the present government led by Right Honorable Prime Minister K.P. Sharma Oli is prosperous Nepal and happy Nepali. The present government of Nepal has been accordingly prioritizing infrastructure development, including transportation. Postal highway in the different parts of the country has a historical importance as the trail were in existence since history. The total length of the postal highway is 1857 kilometers, including east-west and north-south roads. Among these roads, 305 kilometer length of this highway has been just completed under the aid of the government of India. The government of Nepal has been utilizing its resources for the completion of remaining portion of the postal highway and undertaking its rapid pace aiming at completing soon. Government of India is one of the largest development partners to the contribute in infrastructure development of Nepal.
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत क्वात्राले नेपालको विकासका लागि भारतले सक्दो सहयोग गर्ने बताउनुभयो। भारतले छिमेकी पहिलो नीति लिएर छिमेकी देशको भौतिक पूर्वाधारको विकास, सामाजिक विकास र आर्थिक उन्नति हुने गरी सहयोग गरिरहेको बताउनुभयो। नेपालसँग त रोटी बेटीको सांस्कृतिक सम्बन्ध पनि रहेको हुँदा सधैँ सहयोग गरिरहने उहाँले स्पष्ट पार्नुभयो। Today, out of the 14 packages, 13 have been completed. I have seen that, like in most of the road projects, there were issues relating to land acquisition, forest clearance, etc. But I am very happy to state that in jointly working with the Ministry of Physical Infrastructure, with our colleagues in the Ministry of Physical Infrastructure, with the Department of Roads, we have been able to overcome all such constraints and today are in a happy position to inaugurate this road project. आगामी महिना जनकपुर जयनगर रेल सञ्चालन हुने अवस्थामा रहेको र त्यसका लागि भारत सरकारबाट प्राविधिक र जनशक्ति सहयोग भएको पनि बताउनुभयो। यस्तै रक्सौल काठमाडौँ रेलमार्गका लागि डीपीआर तयार गर्ने काम पनि भारतीय सहयोगमा भइरहेको राजदूत क्वात्राले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरलाई माथि उकास्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयहरूको विवरण प्रस्तुत गर्ने कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरमा ध्यान पुर्याउनु पर्ने बताउनु भएको हो। विद्यार्थीको ध्यानाकर्षण हुने, विद्यार्थीले बुझ्ने खालको शिक्षण विधि र शिक्षकको सम्प्रेषण कला हुनुपर्ने उहाँले बताउनुभयो। भौतिक संरचनाको विकासले मात्रै शैक्षिक गुणस्तर कायम नहुने भन्दै प्रधानमन्त्री ओलीले शिक्षकको गुणस्तर र शिक्षण विधिमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। राम्रो शिक्षा शिक्षकले प्रदान गर्न सकिरहेको छैन। अर्को शिक्षण विधिमा सम्प्रेषण कला कस्तो छ शिक्षकको? सम्प्रेषण कला विद्यार्थीको ध्यानाकर्षण गर्ने खालको, विद्यार्थीले बुझ्ने खालको, विद्यार्थी आकर्षित हुने खालको, विद्यार्थीको रुचि जान्ने खालको सम्प्रेषण कला छ कि छैन? हामीले शिक्षकहरूको सम्प्रेषण कला, शिक्षण विधि, शिक्षण पद्धति त्यसमा ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अझ धेरै ध्यान दिन आवश्यकता छ। त्यसका लागि हामीले पहिलो कुरा त शिक्षककै गुणस्तर माथि नउठाइकन विद्यार्थीको गुणस्तर माथि उठाउन सक्दैन। शिक्षकै गुणस्तर माथि उठाउनुपर्छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका 4250 वटा विद्यालयहरूलाई कक्षा कोठा, शौचालय, शैक्षिक सामग्री, सूचना प्रविधि, ल्याब तथा पुस्तकालय, नवीन प्रविधि, विशेष विद्यालय र भौतिक पूर्वाधार तथा शैक्षिक विकास शीर्षकमा बजेट विनियोजन गरिएको पनि उहाँले बताउनुभयो। विद्यालयको छनौट प्रक्रिया उपयुक्त विधिका साथ भएको र आगामी वर्षहरूमा पनि विद्यालयहरूमा यस प्रकारका कार्यक्रमहरू नीति, कार्यक्रम र बजेट मार्फत पार्दै जाने प्रधानमन्त्री ओलीले बताउनुभयो। आजबाट हामीले एउटा नयाँ काम, मैले सुरुमा एउटा नयाँ काम फेरि थालेका छौँ। यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम। आजबाट हामीले के निर्णय गर्यौँ भने 4250 विद्यालयहरूमा थप त्यसको सुधारका लागि, त्यसको स्तरोन्नतिका लागि कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसका लागि थप कतिको बजेट? 6 अरब 5 अरब 5 अरब 6 करोड 5 अरब 6 करोडको बजेट त्यसका लागि छुट्याएका छौँ। देशभरिका विभिन्न विद्यालयहरू त्यसको छनौट प्रक्रिया उपयुक्त विधिका साथ गर्ने प्रयास गर्नु छ। कुनै छुट्न होला, कुनै कमी नहोला त्यस्तो ग्यारेन्टी गर्न सकिँदैन। बिल्कुल नयाँ अभ्यास हामीले सुरु गरेका छौँ र यसरी एकैचोटि त्यत्रो ठुलो रकम एकैचोटि यति धेरै विद्यालयहरूमा पहिले कहिले पनि यस प्रकारको अभ्यास गरिएको थियो। यो नयाँ अभ्यास गरिएको छ।
छ र यस अभ्यासलाई हामी जारी राख्छौँ। यो हाम्रो नियमित वार्षिक कार्यक्रम, नीति कार्यक्रम र बजेटभित्रको कुरा हो र हुँदै जानेछ। यसलाई त्यसै ढङ्गले कार्यान्वयन गरिँदै लानेछ। अर्थात् हामी भवन, कक्षा कोठा आदिको निर्माणदेखि लिएर अरू विभिन्न प्रकारका सुविधाहरू विकास गर्ने काममा यस रकमलाई विभिन्न शीर्षकमा, अघि नै भनिसक्नुभयो डाइरेक्टरजीले, विभिन्न शीर्षकहरूमा हामीले यी कार्यक्रमहरू अगाडि बढाउँछौँ। प्रधानमन्त्री ओलीले सरकारले विद्यालय सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार लगायतका शैक्षिक सामग्री र उपकरणहरू विद्यालयहरूमा पुर्याउन लागेको बताउनुभयो। स्वास्थ्य सम्बन्धी प्रबन्ध सहितको विद्यालय हुनुपर्नेमा पनि प्रधानमन्त्री ओलीले जोड दिनुभयो। चाँगु नारायण नगरपालिकाले निर्माण गर्न लागेको खेल मैदानमा ठेकदार कम्पनीले मापदण्ड विपरीत बालुवा उत्खनन गरिरहेको पाइएको छ। चाँगु नारायण नगरपालिका वडा नम्बर 4 मा निर्माण हुन लागेको खेल मैदानमा ठेकदार कम्पनी आगन्जा कन्स्ट्रक्सन प्रणालीले मापदण्ड विपरीत बालुवा उत्खनन गरिरहेको पाइएको हो। ठेकदार कम्पनीले नगरपालिकासँग भएको सम्झौता विपरीत जमिनको लेभल भन्दा करिब 25-30 फिट तल गएर बालुवा उत्खनन गरिरहेको पाइएको छ। करिब 93 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको खेल मैदान 2069 जेठ मसान्तसम्ममा सम्म्याइसक्ने गरी 2077 असार 17 गते आगन्जासँग सम्झौता भएको थियो। सो सम्झौता अनुसार ठेकदार कम्पनीले जमिनको लेभलसम्म सम्म्याउने र त्यस क्रममा निस्कने माटो, बालुवा तथा अन्य निर्माणजन्य सामग्रीको उत्खनन र बिक्री वितरण गर्न पाउने गरी 8 करोड 64 लाख रुपैयाँमा जिम्मा पाएको थियो। तर नगरपालिकासँग भएको सम्झौता विपरीत ठेकदार कम्पनीले बालुवा उत्खनन गरिरहेको स्थानीयले समेत बताएका छन्। स्थानीयहरूले विश्व सम्पदामा सूचीकृत चाँगु नारायण मन्दिर र सो वरिपरि रहेका बस्ती समेत जोखिममा पर्ने गरी सरकारी सम्पत्तिको चोरी निकासी भइरहेको आरोप लगाएका छन्। उनीहरूले सम्बन्धित निकायको चाँडोभन्दा चाँडो ध्यान जान आवश्यक रहेको भन्दै मापदण्ड विपरीतको कार्य तत्काल रोक्न चेतावनी समेत दिएका छन्। यो चाहिँ खास वास्तवमा नगरपालिकाले चाहिँ एउटा खेल मैदान बनाउने भनेर तपाईँको टेन्डर आह्वान गरेर कसैले टेन्डर पार्यो र त्यस टेन्डर चाहिँ जमिन लेभलभन्दा मुनि चाहिँ जान नपाउने हिसाबले चाहिँ स्वीकृति दिएको थियो र त्यसको विपरीत अहिले चाहिँ यहाँ ठ्याक्कै धेरै गहिरो गएर चाहिँ माथिको बस्तीलाई शुद्ध ध्यानमा नराखे, मन्दिरको पनि ध्यानमा नराखिकन यहाँ तपाईँको चाहिँ बालुवा उत्खनन गरेर बिक्री वितरण भइरहेको छ। यसलाई चाहिँ एकदमै सक्दो चाँडोभन्दा चाँडो चाहिँ सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ हेरोस् र कारबाहीको लागि चाहिँ अगाडि बढोस् भन्ने हामी यहाँ स्थानीय जनताको तर्फबाट म भन्न चाहन्छु। एउटा ठेक्कामा चाहिँ मापदण्डभन्दा उहाँहरू चाहिँ झन्डै 80-90 फिटसम्म तल गएर यहाँको बालुवाहरू निकालेर उत्खनन गरेर बेचबिखनमा लाग्नु भएको छ। यसको विरोध गर्दछौँ हामी। यसको नगरपालिकाले सक्दोभन्दा सक्दो चाँडो खोज तलास गरोस्, होइन भने यहाँको लोकल जनसागरै उठेर भए पनि हामी यसको चाहिँ विरोधमा लागेर यसको बन्दको आह्वान गर्दैछौँ। किनभने यहाँबाट 100 मिटरको एउटा एयर डिस्टेन्समा त्यतिको कममा हाम्रो चाँगु नारायण जस्तो एउटा विश्व सम्पदा सूचीको मन्दिर छ। त्यो लगायतको यहाँ धेरै धरोहरहरू, यहाँ माथि हजारौँ घरहरू एउटा भोलिको दिनमा चाहिँ यसैको कारणले गर्दाखेरि चाहिँ एकदमै आपतमा पर्ने देखिन्छ। यता चाँगु नारायण नगरपालिकाले पनि ठेकदार कम्पनी आगन्जाले यसअघि पनि बारम्बार मापदण्ड विपरीत बालुवा उत्खनन गरी बिक्री वितरण गर्दै आएको स्वीकार गरेको छ। नगरपालिकाका सूचना प्रविधि अधिकृत एवं सूचना अधिकारी सिद्धान्त न्यौपानेले 1 महिना अघि पनि जिल्ला प्रशासन कार्यालय भक्तपुर मार्फत उक्त कार्य रोक्न निर्देशन दिएको बताउनुभयो। उहाँले सम्झौता भन्दा बाहेक गरिएका कार्य गैर कानुनी भएको भन्दै उक्त कार्य तत्काल रोक्न समेत चेतावनी दिनुभयो। हाम्रो एग्रिमेन्टमा भयो भन्दा बाहेक चाहिँ सम्झौता गरेका निकायलाई, सम्झौता गरिएको टिमलाई चाहिँ हामी त्योभन्दा बाहेक दिन जाने पक्षमा चाँगु नारायण नगरपालिका छैन। र के हो भने सम्झौता भन्दा बाहेक चाँगु नारायण नगरपालिका र आगन्जा कन्स्ट्रक्सन प्रणाली बीच भएको सम्झौताभन्दा बाहेक भएका गतिविधिहरू गैर कानुनी हुन् र गैर इजाजत प्राप्त हुन्छन् त्यस्ता कुराहरू। र
स्थानीयबाट विवाद आउने बित्तिकै वा गुनासो आउने बित्तिकै हामी तत्काल त्यसको निरूपण र फेरि त्यसलाई पूर्ण लाउने काम हामीले गरिरहेछौँ। आजभन्दा 1 महिना अगाडि पनि त्यसै जिल्ला प्रशासन मार्फत त्यसको गुनासो आएपछि हामी तत्काल गएर सबै ग्राउन्ड लेभलमा ल्याएर छोडाएको थियौँ र उसलाई सम्झौता बमोजिम काम गर भनेर दिए, काम छोड्यौँ। अब फेरि अब इनडेप्थमा जाँदै कहिलेकाहीँ त्यस्तो फिल भयो र हामीले हेर्दै पनि हामी स्थगन रिपोर्ट गर्दाखेरि सम्झौता बगैर छ यो एक्टिभिटिज भने हामी तत्काल रोकिहाल्छौँ। बिहिबार बिहान पनि ठेकदार कम्पनीले करिब 10 ठाउँमा जमिनभन्दा 25-30 फिट मुनि गएर बालुवा उत्खनन गरिरहेका थिए। स्थानीयको कडा विरोधपछि तत्काल ती स्थानमा डोजर लगाएर सम्याउने काम भएको थियो। साताको अन्तिम कारोबारको दिन शेयर बजारमा दोहोरो अङ्कको सुधारसँगै कारोबार रकममा समेत उल्लेख्य सुधार आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 12.88 अङ्कले बढेर 2631.89 अङ्कमा उक्लिएको हो। बजारमा दोहोरो अङ्कको सुधार आउँदा कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत उल्लेख्य सुधार आएको छ। बिहिबार 218 कम्पनीको 1 करोड 43 लाख भन्दा बढी किता शेयर 7 अर्ब 25 करोड 9 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 12 लाख किता शेयर 6 अर्ब 16 करोड 68 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। बजारमा केही दिनदेखि लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको देखिन्छ। बिहिबार नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत सुधार आएको दिन व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 8.63%ले बढेको छ। यस्तै अन्य समूहको परिसूचक 3.26, विकास बैंक समूहको परिसूचक 2.03 र वित्त समूहको परिसूचक 1.96%ले बढेको छ। वाणिज्य बैंक, जलविद्युत, निर्जीवन बीमा, उत्पादनमूलक र लघु वित्त समूहको परिसूचक भने सामान्य अङ्कले बढेको छ। त्यसबाहेक बाँकी सबै समूहको परिसूचक घटेको छ। बिहिबार सान्जेन जलविद्युत कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। त्यसबाहेक अन्य 7वटा कम्पनीको शेयर मूल्य करिब 10%ले बढेको छ। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिको चैत्र 4 गतेको बैठकको निर्णय अनुसार न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित चुडाल र सुवेदीलाई उक्त पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी दिन सरकारी सञ्चार माध्यमबाट सूचना जारी गरेको थियो। यो अवधिभित्र 7वटा उजुरी परेको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। समितिको बिहिबारको बैठकले उक्त उजुरीहरू खोली समिति सदस्यहरूलाई वितरण गरेको छ। यस्तै प्रस्तावित न्यायाधीशहरूबाट प्राप्त कार्ययोजनाको प्रतिलिपि समेत समिति सदस्यहरूलाई वितरण गरेको छ। बैठकले यही चैत्र 22 गते उजुरीकर्तालाई बोलाई छलफल गर्ने र चैत्र 25 गते प्रस्तावित न्यायाधीशहरूलाई बोलाई सुनवाई गर्ने निर्णय समेत गरेको छ। अब म सर्वोच्च अदालतको न्यायाधीशको पदमा प्रस्तावित डाक्टर श्री कुमार चुडाल र नकुल सुवेदीका सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 15 को व्यवस्था बमोजिम सचिवालयले तयार गरेको मसौदालाई संशोधन सहित अनुमोदन गरिदिनु हुन अनुरोध गरेको 22 र 25। अब उक्त कार्यतालिका अनुसार समितिको अर्को बैठक मिति 77/12/22 गते 11:30 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ। अर्को बैठक 25 को लागि हामी केही बुझ्नु पर्ने केही रहेको अन्तिम दिन हामीले मोटामोटी राख्ने। न्याय परिषदले उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडाल र सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदीको नाम सर्वोच्च न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाईबाट दुवैको नाम अनुमोदन भएमा उनीहरूको नियुक्ति सर्वोच्च अदालतको न्यायाधीश पदमा हुनेछ।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गतको दोस्रो चरणको ठेका प्रक्रिया रद्द गर्न नेपाली सेनालाई लेखा समितिको निर्देशन। ठेका प्रक्रियामा प्रतिस्पर्धा नै नभएको समितिको ठहर। हुलाकी राजमार्गको 273 किलोमिटर सडक खण्ड निर्माण सम्पन्न भई भारत सरकारद्वारा नेपाललाई हस्तान्तरण। थप 30 किलोमिटर निर्माण सम्पन्न हुने चरण। र चागु नारायण नगरपालिकाद्वारा निर्माणाधीन खेल मैदानमा ठेकदार कम्पनीको दादागिरी। मापदण्ड विपरीत बालुवा उत्खनन गरिरहेको खुलासा। गैर कानुनी कार्य गर्नेलाई कारबाही गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।